प्रधानमन्त्रीले नै गरेका गलत कार्यले गर्दाखेरि आज परिस्थिति के भयो त भन्दाखेरि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर प्रचण्डले राखेको जो प्रस्ताव छ त्यो पनि गलत थिएन। किनभने यस्तामा के भने त्यहाँ के भने राजनीतिक के भने द्वन्द्वहरूलाई सबैलाई के भने एकातिर पन्छाएर राष्ट्रिय एकताको कुनै खोजी भन्छ। आज हेर्नुहोस् संसारभरि त्यो प्रयास भइरहेको छ नि। अहिले जुन सरकारले खर्च गरिरहेको छ भने कोरोना भाइरसको विरुद्ध लड्नको लागि जुन खर्च गर्छ त्यो खर्चमा यिनीहरूले सेयर खोजेको हो कि त्यसको हिसाब खोजेको हो कि अथवा सरकारले गरिरहेको काममा किन आफूले पनि जस लिन खोजेको कि जनताको विरोध प्रधानमन्त्री विरुद्ध खनियो। तपाईँले देख्नै भएको छ होइन, कति आलोचना भएको छ होइन। प्रधानमन्त्री नैतिक सङ्कटमा फसिसक्नु भएपछि प्रचण्डले यो एक्सन लिनु प्रचण्डको एक्सन ठिक छ होइन। जुन मान्छेको सल्लाहकार उसको आदेश मात्रै मान्ने हुँदा त कारिन्दा भयो नि। उहाँले मान्छे कस्ता राख्नुभयो, सल्लाहकार राख्नु भएन, कारिन्दा राख्नुभयो। माओवादी र के भने एमाले बिचको के भने एकतालाई नि एउटा दह्रो बनाउन को लागि अहिले त उपयुक्त पात्र को देखा परेका छन् भने माधव कुमार नेपाल देखा परेका छन्। वामदेव गौतमलाई दिएको यो आश्वासन त के हो त भने उदारो आश्वासन, पुग्न नसक्ने खालि बेखो बनाउने आश्वासन भयो होइन। त्यति बेला दुईटा के भनेदेखि पूर्व केन्द्रदेखि माओवादी र पूर्व एमाले नमिलेको भए यो स्थिति यो के भने चुनावको परिणाम आउनै सक्ने थिएन मेरो बुझाइमा। जब चाहिँ उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले बैमानी गर्न नियत गर्न सुरुवात गर्नु वास्तवमा गर्नु हुँदैन थियो। ओलीबाट सरकार पनि चल्दैन, पार्टी पनि चल्दैन, दुईटै पदबाट ओलीलाई बिदा गर्नुपर्छ। पार्टी बचाउने कुरा हो, त्यसकारण के भने ओलीलाई राखेर पार्टी डुबाउ ओलीले दिएका केही के भनेदेखि अवसर उपभोग गरेर पार्टी डुबाउने काम गर्नु हुँदैन भन्ने सोचको आधारमा उनीहरू पनि टसमस गरे। ओली विरोधीहरू जति के भने छन् टसमस गरेको के भने देखिँदैन। प्रधानमन्त्री पत्नी त्याग गर्नुपर्ने, अध्यक्ष पनि त्याग गर्नुपर्ने भनेर जुन अडान लिएको छ नि, अब त्यो स्थायी समितिको के भने बैठकले पनि त्यही नै के भनेदेखि निर्णय गर्ने के भने सम्भावना छ। पार्टीको निर्णय नै के हुन्छ भने अन्तिम निर्णय हुन्छ। पार्टीको निर्णयको विपरीत संसद जान सक्दैन, संसद विघटन गर्ने अधिकारै प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने छलफल हो। कोही मान्छेलाई गाली गर्नु र अनपपुलर गर्नुपर्ने यो के भनेदेखि प्रधानमन्त्री ओलीको मान्छे भनिदियो यति भन्दै सिद्धिन्छ। त्यति अनपपुलर हुनुहुन्छ उहाँ। दर्शकवृन्दहरू नमस्कार। हिजो बसेको नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य समेत नरहेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने र माधव नेपाललाई समेत तेस्रो पार्टी अध्यक्ष बनाउने आफ्नो अडानले पार्टी बैठक बिना निष्कर्ष टुङ्गिएको छ। यो सँगै बढेको राजनीतिक सरगर्मी र यससँगै बढेका विभिन्न आकलनहरूबारे हामी केही विशेष कुराकानी गर्नको लागि यति बेला वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की समक्ष आइपुगेका छौँ। सर, यहाँलाई स्वागत छ PNB.com मा। धन्यवाद। यो देखिएका होल राजनीतिक सिनेरियो जुन छ यसले जनतामा चाहिँ कस्तो खालको भ्रम पैदा गरिरहेको छ भने अब अहिले कोरोनाको त्रास भन्दा पनि राजनीतिक त्रासले चाहिँ मान्छेहरू बढी ग्रसित भएका छन्। यो के हो सर? तपाईँले बडो सही प्रश्न उठायो। आम जनताले पनि यो प्रश्न के भने उठाइरहेको स्थिति छ। आज सम्पूर्ण नेपालीहरू कोरोना भाइरसको महाप्रकोपको बाट कसरी आफ्नो जीवन प्रतिरक्षा गर्ने र यो कोरोना भाइरसको प्रकोपबाट हामी मुक्त भइसकेपछि, यो समाप्त भइसकेपछि त्यसपछि हुने चाहिँ आर्थिक समस्याहरू, सामाजिक समस्याहरू, रोजगारका समस्याहरू, विविध समस्या जटिल समस्याहरू देखा पर्नेछन्। ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण राजनीतिक शक्तिहरू, सबै सामाजिक संस्थाहरू लाग्नुपर्नेमा अहिले नेपालको राजनीति भनेको के हो भने आन्तरिक राजनीतिक खिचौलोमा के भने अल्झिरहेको के भनेदेखि स्थिति छ। भएको हुनाले जनताले पनि यो कुरा त्यति मन के पराएको स्थिति छैन। तर हेर्नुहोस्, घटनाक्रम कहिलेकाहीँ कस्तो किसिमको हुँदो रहेछ भने नचाहँदाखेरि पनि कहिलेकाहीँ अस्वाभाविक घटनाहरू, नचाहेका घटनाहरू घट्ने अवस्था के हुँदो रहेछ। यहाँ अहिले समस्या चाहिँ कहाँबाट आयो भने यो सम्पूर्ण स्थितिको नेतृत्व गर्नुपर्ने, सबैलाई समेटेर के भनेदेखि यो महाप्रकोपको सँग लड्नुपर्ने, आम जनताको के भनेदेखि जीवनको रक्षा गर्नुपर्ने जिम्मेवारी भनेको को भने देशको के भने प्रधानमन्त्री हो। तर प्रधानमन्त्रीले नै गरेका गलत कार्यले गर्दाखेरि आज परिस्थिति के भयो त भन्दाखेरि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्नुपर्ने के भने कोरोना भाइरसको के प्रतिरक्षा गर्नुपर्ने,
तर के भने राजनीतिमा के भने अल्झिनु कसरी त भन्नुहुन्छ भने पहिलो कुरो त जब के भनेदेखि यो कोरोना भाइरसको सँग लड्नको लागि हामीलाई चाहिने स्वास्थ्य सामग्रीहरू तयारी गर्नुपर्ने त्यो सबै कुरामा पहिलो सुरुवात त गभर्मेन्ट बेखबर है, पछि जनताको प्रेसर पछि सुरु गर्यो। त्यसमा पनि स्वास्थ्य सामग्री खरिदमा गर्ने ठुलो भ्रष्टाचारको कुरा आयो। उहाँ बिरामी हुनुहुन्थ्यो, भएकोमा पछि आएर उहाँले के भन्नु भने आम जनताले मिडियाले उठाइरहेको छ स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भयो भनेर उहाँ भन्नुहुन्छ भ्रष्टाचारै भएको छैन भन्नुहुन्छ। त्यसपछि केही तयारी भएन। पछि उहाँकै पार्टीको एउटा अध्यक्षले के भन्नुभयो भने त यो महाप्रकोपसँग लड्नको लागि, महामारीसँग लड्नको लागि सम्पूर्ण राजनीतिक शक्तिहरूको एउटा के अरे साझा संयन्त्र बनाएर गर्नुपर्छ भन्दाखेरि त्यो पनि के भने उहाँले त्यसको पनि विरोधमा के भने ठ्याक्कै यहाँनिर उभिनुभयो। म सरलाई यहाँनिर अलिकति प्रश्न सोध्न चाहेँ। जस्तो यो महामारीसँग लड्नको लागि जसरी अर्का अध्यक्ष नेकपाका अध्यक्ष प्रचण्डले सर्वदलीय संयन्त्र बनाएर जाउँ होइन, सबै पार्टीहरूबिच हामी सबै पार्टीहरूबिच एउटा सहमति गरेर जाउँ भन्ने उहाँले जुन एउटा सर्वदलीय सहमतिको एउटा जुन वातावरण क्रिएट गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई सुझाउनु भयो। त्यस पछाडि प्रधानमन्त्री अलिकति थोरै रिसाएको हो कि अथवा उहाँहरू बिचको यो इगो प्रब्लम हो कि के हो सर? यो समग्र घटनाक्रमको जसरी मैले अघि व्याख्या गरेँ, समग्र घटनाक्रमको सुरुवाती पोइन्ट चाहिँ यहाँबाट सुरु भएको हुनसक्छ होइन। यस्तो त्यो इगो पनि होइन। मूल कुरा त के हो भने त्यति बेला के हो भनेदेखि प्रचण्डले राखेको जो प्रस्ताव छ त्यो पनि गलत थिएन। किनभने यस्तामा के भने त्यहाँ के भने राजनीतिक के भने द्वन्द्वहरूलाई सबैलाई के भने एकातिर पन्छाएर राष्ट्रिय एकताको कुनै खोजी भन्छ। आज हेर्नुहोस् संसारभरि त्यो प्रयास भइरहेको छ नि, राजनीतिक विवादलाई थाती राखेर यो के भने राष्ट्रको अगाडि आएको, जनताको अगाडि आएको के भने समस्याको चुनौतीको सामना कसरी गर्ने भन्ने कुरा के भनेदेखि सबै देशले अगाडि हामीले पनि गर्नुपर्छ भनेर प्रचण्डले राखेको प्रस्ताव किन अनुचित थिएन। तर प्रधानमन्त्रीले कसरी बुझिदिनुभयो भने यो चाहिँ अहिले के भने संयन्त्र बनाऊ भनेको यसको अर्थ चाहिँ अहिले जुन सरकारले खर्च गरिरहेको छ भने कोरोना भाइरसको विरुद्ध लड्नको लागि जुन खर्च गर्छ त्यो खर्चमा यिनीहरूले सेयर खोजेको हो कि त्यसको हिसाब खोजेको हो कि अथवा सरकारले गरिरहेको काममा के आफूले पनि जस लिन खोजेको कि भनेर उहाँले के भनेदेखि बुझ्दिनु भयो। एउटा कुरा त त्यो गरी एउटा त्यसबाट एउटा के विवाद सिर्जना भयो। दोस्रो भनेको कुरा के हो भने पार्टी पङ्क्तिलाई अथवा आफू सरका नेताहरूलाई थाहा जानकारी नहुँदै यत्रो मुलुक लकडाउनमा फसेको बेलामा जनता भयभीत भइरहेको अवस्थामा उहाँले गुपचुप रूपमा दुईटा अध्यादेश ल्याउनुभयो। एउटा अध्यादेश भनेको दल फोडो अध्यादेश, अर्को भनेको के हो त भनेदेखि संवैधानिक निकायका पदाधिकारीहरूमा एकलौटी आफूले नियुक्ति गर्ने प्रकृतिको भनेदेखि अध्यादेश जारी गर्नुभयो। यसले के भने ठुलो विवाद जन्मिसकेपछि अब के आयो त भन्दाखेरि अप्रत्याशित रूपमा जनताको विरोध प्रधानमन्त्री विरुद्ध खनियो। तपाईँले देख्नै भएको छ होइन, कति आलोचना भएको छ होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेर प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण कुरा भयो भनेपछि त्यसको प्रेसर नेकपाभित्र नि पर्यो। यसमा हामीले छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार समूहलाई दिन सक्छौँ। जसरी प्रचण्डले एउटा सर्वदलीय संयन्त्रको कुरा उठाउनु भयो, त्यस पछाडि प्रधानमन्त्रीका सल्लाहकारहरू चाहिँ प्रचण्डमाथि खनिनु भयो। त्यस पछाडि यो राजनीतिक विवाद नेकपाभित्रको अन्तर्द्वन्द्व चाहिँ अलिक सतहमा छताछुल्ल भएको हो कि भन्ने जस्तो हामीले देखेका छौँ होइन। अब यो भित्री कुराहरू पनि हुनसक्ला, तर तपाईँलाई के लाग्छ? होइन, त्यो पनि एउटा कारण हो। जस्तो कि मैले नै अगाडि भने यो जब कि प्रचण्डले त्यो प्रस्ताव राख्ने बित्तिकै त विशेष त उहाँले के भने उहाँको प्रधानमन्त्री ओलीका धेरै निकट आफ्नो सामाजिक सञ्जालमै के भने उहाँको के पूर्व के सञ्चार मन्त्री गोकुल बास्कोटाले यो के अनावश्यक कुरा हो भनेर लेख्नुभयो। त्यसपछि के भने प्रधानमन्त्रीका के भनेदेखि बालुवाटारका उहाँका सल्लाहकारहरूले त्यसको के भनेदेखि विरोध भयो। त्यसले पनि एउटा के भनेदेखि तिक्तता सिर्जना गर्यो। गरिसकेपछि अझ यो जुन अध्यादेश आयो नि, अध्यादेश आइसकेपछि त त्यसपछि के भने ओहो हर चिज पार्टीलाई कुनै काममा पनि सरकार साथमा लिएर हिँड्न नचाहने अनि पार्टीलाई के थाहा जानकारी नभइकन गुपचुप रूपमा अध्यादेश ल्याउने, त्यो अध्यादेश पनि आवश्यक भएको भए नै हुन्छ। अर्काको पार्टी फोड्नको लागि, मैले अरूको पार्टी फोड्नको लागि ल्याएँ त भन्नुभयो नि उहाँले नि मिटिङमा। भनिसकेपछि के हो भने त्यसपछि अब जनताको नै आक्रोश तीव्र बढेको हुनाले नेकपा चाहिँ के स्थितिमा नेताहरू के यहाँ पुग्यो भने अब प्रधानमन्त्री ओलीलाई
चाहिँ पदमा राखिराख्ने हो भने पार्टी पनि चल्दैन, सरकार पनि चल्दैन, यो के अरे महाप्रकोपको सामना गर्न सकिँदैन। भनेपछि प्रधानमन्त्री नैतिक सङ्कटमा फसिसक्नु भएपछि प्रचण्डले यो एक्सन लिनु यसले बस प्रचण्डको एक्सन ठिक छ ठिक छ होइन। त्यो त के हो भने जब चाहिँ के भने अन्य नेताहरूले अन्य नेताहरूको र पार्टी पङ्क्तिको अगाडि के प्रश्न आयो भने जनताको यत्रो आलोचना भएको छ, प्रधानमन्त्री ओलीलाई यत्तिकै छोडिदिएर पार्टी सिद्ध्याउने कि अथवा प्रधानमन्त्री ओलीलाई के भनेदेखि सेफ ल्यान्डिङ गराएर अथवा के अरे साइडमा राखेर पार्टी बचाउने भन्ने त प्रश्न आयो नि। पार्टी पङ्क्ति अहिले केमा पुग्यो भने प्रधानमन्त्री ओलीलाई किनारमा राखेर अथवा उहाँलाई के अरे पछाडि सारेर अर्को व्यक्ति नेतृत्व अगाडि सारेर पार्टी बचाउनुपर्छ, यो महामारीसँग सङ्कटमा सामना गर्नुपर्छ। जुन जनताको के भने अहिले के भने जुन आलोचना भइरहेको छ त्यो आलोचनाबाट पार्टीलाई के नै बचाउनु पर्छ भनेर उहाँको यो एक्सन आएको हुनसक्छ। यो एक्सनमा आयो। अब मलाई यहाँनिर एउटा प्रश्न मनमा के उब्जिन्छ भने जसरी यो प्रधानमन्त्रीको सल्लाहकार समूह होइन अनि प्रधानमन्त्री निकटका तपाईँको गोकुल बास्कोटा, जसरी हामीले डाक्टर सुरेन्द्र यादवको अपहरण प्रकरणलाई हेर्ने हो भने र उहाँकै बोलीलाई यदि आधिकारिक मान्ने हो भने गोकुल बास्कोटाकै डिजाइन अनुसार चाहिँ यो अध्यादेश ल्याइएको भन्ने कुराहरू प्रष्ट भएको छ उहाँको अन्तर्वार्ताहरूमा। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पिञ्जडाको सुगा बनाएर चाहिँ यहाँ केही लुटधन्दा मचाउनेहरूले जुन बाहिरी सर्कल एउटा क्रिएट गरेको छ त्यो भित्र त्यो गुटमा चाहिँ प्रधानमन्त्री एकदम चुल्लोमा डुब्नु भएको हो। एकदम तपाईँले सही कुरा गर्नुभयो। तपाईँ के हो भने प्रधानमन्त्री ओली साह्रै केही गर्नै नसक्ने भन्ने मान्छे होइन। तपाईँले देख्नुभयो पहिलो पल्ट प्रधानमन्त्री हुँदाखेरि केही भूमिका त निभाउनु हो नि, तर पछि के भयो त उहाँ कहाँ चुक्नु भयो त भन्दाखेरि जब उहाँ के भने बिरामी पर्नुभयो, अस्पतालबाट अस्पताल अनि अस्पतालबाट के भनेदेखि बालुवाटारबाट अस्पताल, बिरामीको स्थितिमा रहेपछि त्योमा उहाँले जब देश सञ्चालन गर्न नसक्ने अवस्था भइसकेपछि कि त मैले सकिनँ भनेर पार्टीलाई अनुरोध अर्को म केही समय रेस्ट गर्छु, उपचार गराए जेलसम्म, अर्को के भनेदेखि विकल्प दिनुहोस् भन्नु पर्थ्यो इमान्दारीपूर्वक होइन, कि त उहाँले के गर्नु पर्थ्यो भने आफू नसक्ने भयो भने पार्टीभित्रकै प्रधानमन्त्री आफ्नै पदमा रहेर पनि अलिक जिम्मेवार योग्य र सक्षम व्यक्तिहरूलाई के भने सहयोगी लिएर के भनेदेखि सरकार के सञ्चालन गर्नु पर्थ्यो। तर उहाँले के गर्नु त भन्दाखेरि सल्लाहकार पनि अहिले उहाँको वरिपरि सल्लाहकारको र कारिन्दाको बिचमा फरक हुन्छ। सल्लाहकार भने के हुन्छ भने जसको सल्लाहकारबाट बसेको हुन्छ त्यो व्यक्तिको भन्दा बढी जान्ने मान्छे नै सल्लाहकार हुन्छ, सल्लाह दिने हो। तर के हो भने जुन मान्छेको सल्लाहकार हो उसको आदेश मात्रै मान्ने हुँदैन त कारिन्दा भयो नि। उहाँले मान्छे कस्ता राख्नुभयो, सल्लाहकार राख्नु भएन, कारिन्दा राख्नुभयो। आफूले के भनेको के आदेश तामेल गर्ने कारिन्दा मात्रै राख्नुभयो। अनि ती कारिन्दा पनि के भने यदि इमान्दार भएको भए तर ती कारिन्दाले पनि उचित सल्लाह दिन नसकेको हो कि अथवा गलत सल्लाह, जस्तो अध्यादेशकै प्रकरणलाई हेर्ने हो भने गोकुल बास्कोटाले यति बेला यो राजनीतिक सङ्कटमा त्यसमाथि देश एउटा महामारीको सङ्कटमा गुज्रिरहेको बेलामा अध्यादेश लिएर आउनको लागि जसरी उहाँले रणनीति खेल्नुभयो यो त सरासर गलत छ नि, एकदम गल्ती हो। त्यो सल्लाहकारको त कुनै के भने उनीहरू के छ अहिले मैले भन्छु सल्लाहकारको विषयमा, उनीहरू सल्लाहकार होइनन्, उनीहरू कारिन्दा हुन्। हामी के भन्ने सल्लाहकार हुन् भनिरहेको छौँ। अनि उनीहरूले पनि के गरे त सल्लाहकारहरू पनि यदि इमान्दार भएको भए उनीहरूले पनि केही भूमिका निभाउन सक्थ्यो होला। तर उनीहरू के भने निस्वार्थ प्रेरित बिरामी के भने प्रधानमन्त्री ओली बुढा बिरामी छन्, यही बेला लुट्नुपर्छ के गर्नुपर्छ सबैतिर लागे, एउटा आर्थिक उपार्जनमा लागे एउटा कुरा। दोस्रो कुरा के लागे त भन्दाखेरि जब के भनेदेखि शक्ति केन्द्रको वरिपरि शक्ति केन्द्रको जुन प्रमुख मान्छे हो भने कमजोर हुन्छ नि, त्यो बेला के भन्छ यसको वरिपरिको जो गलत घेरा हो त्यो गलत घेरालाई के गर्छ भनेदेखि बाह्य भएका विदेशी शक्ति हो अथवा देशभित्रकै के हो त भनेदेखि गलत तत्त्वहरूले के प्रयोग गर्छन्। भनेपछि अब यहाँ के देख्यो, यो अध्यादेश ल्याउनेदेखि लिएर प्रधानमन्त्रीका नाउँमा जे कामहरू भए अनि ती कामहरू गर्नेमा प्रमुख भूमिका जो किसिमका पात्रहरूले के भूमिका निभाए, तपाईँले नाम पनि लिनुभयो नि त, निभाए। तिनीहरू चाहिँ के हो भने एउटा त निस्वार्थबाट प्रेरित, अर्को कुरा के प्रधानमन्त्री ओलीलाई के भनेदेखि सिद्ध्याइदिनकै लागि बाह्य शक्ति अथवा बाह्यका शक्तिहरूले खेलेकोमा तिनीहरूले त्यो भूमिका निभाए कि भने होइन भने यति साह्रो भनेदेखि गलत एजेन्डाहरू कसरी अगाडि आए त। त्यस कारण त्यो तपाईँले भनेको कुरो सल्लाहकारहरू के हो भनेदेखि भने उनीहरूले के भनेदेखि गलत उद्देश्यको साथ
बाह्यबाट पनि प्रभावित भएर गलत चिज गरेर आएको जस्तो मलाई लाग्छ। अब जसरी प्रधानमन्त्रीले एउटा प्रस्ताव राख्नु भएको छ, भनौँ न राष्ट्रिय सभा सदस्य समेत नभएका वामदेव गौतमलाई, जसलाई चाहिँ जनताले चुनावमा हराइसकेका छन्, उहाँलाई प्रधानमन्त्री बनाउने जुन एउटा प्रस्ताव पेश गर्नुभएको छ, यो कतिको जनभावना अनुरूप छ? अब हेर्नुहोस्, अब यो चाहिँ कस्तो कुरा भन्नुहुन्छ भनेदेखि यो पहिला पनि के अरे विशेष चर्चाको विषय के अरे बन्यो होइन। प्रधानमन्त्री ओलीकोलाईबाट अब के अरे पार्टी चल्दैन, देश चल्दैन, उहाँको विकल्प दिनुपर्छ भनेर पार्टीका उहाँसँगका सरका नेता र अनि पार्टी पङ्क्ति जब पुग्यो नि, पुगिसकेपछि के भने उहाँको प्रधानमन्त्री पद के अरे धरापमा पर्यो ओलीजीको। परेपछि उहाँले के स्टाइल अब प्रधानमन्त्री पद जसरी पनि जोगाउनु पर्ने छ। कसरी जोगाउने त भन्दाखेरि माधव कुमार नेपाललाई एउटा किसिमको के आश्वासन दिएर आफ्नो पक्षमा ल्याएर के भनेदेखि प्रधानमन्त्री पद बचाउने, त्यस्तै गरेर प्रचण्डलाई एउटा किसिमको प्रस्ताव दिने, त्यस्तै गरेर वामदेव गौतम जो उनको विपक्षीमा के भन्दै लागेका छन् उनलाई पनि के भनेदेखि एउटा झुट्टा आश्वासन के भन्दै राष्ट्रिय सभाको मा ल्याउने, त्यसपछि संविधान के संशोधन गर्ने के भने राष्ट्रिय सभाकोले पनि प्रधानमन्त्री हुन के भनेदेखि पाएको हुनाले राष्ट्रिय सभामा ल्याउने र प्रधानमन्त्री बनाउने भन्ने, त्यो त के हो भने उहाँको त्यो भनेदेखि त्यो गलत र झुक्याउने प्रस्तावको रूपमा उहाँले लिएर आउनुभएको। किनभनेदेखि तपाईँले के संविधान के भनेदेखि ओलीजीले पनि चाहेर संशोधन हुन्छ, अहिले त उहाँसँग 2/3 छैन नि त, छ 2/3 त कुनै हालत पुग्दैन। नभएको हुनाले त संविधान संशोधन हुने सम्भावनै छैन। संविधान संशोधन नभइकन के भनेदेखि राष्ट्रिय सभाको के प्रधानमन्त्री के नै हुन सक्ने अवस्था हुँदैन। भन्दाखेरि त वामदेव गौतमलाई दिएको यो आश्वासन त के हो त भने उधारो आश्वासन, पुग्न नसक्ने खालि बेखो बनाउने आश्वासन भयो होइन। त्यसमा पनि के हो भने कि सिद्धान्त त अर्को तपाईँले भन्नुभएको प्रश्नको उत्तर कि राष्ट्रिय सभा र प्रतिनिधि सभाको भनेदेखि जुन जिम्मेवारी त्यसको के भनेदेखि महत्त्व अलग अलग हुन्छ र प्रतिनिधि सभाको सांसद मात्रै प्रधानमन्त्री हुन पाउँछ भन्नुको पछाडिको कारण के हो भने प्रतिनिधि सभाको के भनेदेखि जुन निर्वाचित भएर जो आएको हुन्छ ऊ प्रत्यक्ष जनताले पत्याएको व्यक्ति हुन्छ हैन। त्यसपछि के हुन्छ भने समानुपातिकमा पनि अग्रिम नै जनतालाई नावली दिएर निर्वाचित भएर आएको मान्छे हुन्छ भएको हुनाले त्यो बढी के हो भनेदेखि जिम्मेवार र उत्तरदायी हुन्छ। राष्ट्रिय सभा भनेको त के हो त भने प्रत्यक्ष होइन नि, त्यो भएको हुनाले के भने प्रतिनिधि सभाबाट मात्रै भएको मान्छे मात्रै प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा ऊ जनताप्रति बढी निकट छ, जनताप्रति बढी जिम्मेवारी छ भन्नु। त्यसकारण तपाईँले भनेको कुरा सही कुरा हो। राष्ट्रिय सभाबाट प्रधानमन्त्री बनाउनु पर्छ राष्ट्रिय सभाको सदस्य भन्ने कुरा चाहिँ नितान्त यो पनि सिद्धान्त त गलत कुरा। 2 वर्षको उहाँको कार्यकाल सकिए पछाडि केपी शर्मा ओली र प्रचण्ड बीच भएको एउटा भद्र सहमतिको कुराहरू बाहिर निस्किएका थिए मिडियामा। 2.5 वर्ष प्रधानमन्त्रीको कार्यकाल चलाउने भन्ने कुराहरू पनि सत्तामा आएका थिए। तर यति बेला प्रचण्ड पनि प्रधानमन्त्री बन्नको लागि लालायित नहुनु र ओलीले पनि प्रधानमन्त्री पद चाहिँ प्रचण्डलाई हस्तान्तरण गर्न अलिकति इच्छा नदेखाउनु, यो भित्रको जुन छ नि यो के कस्तो खालको सिनेरियो हो? अब हेर्नुहोस्, पहिलो कुरो त के हो भने अहिले पूर्व एमालेकामा पनि ओली पक्षहरूले एउटा के अरे गलत दाबी गरेर आउँदै गएका छन्। के भन्छन् भने यो चुनावमा लगभग 2/3 लगभग पुर्याएको चाहिँ हाम्रा के भनेदेखि नेता केपी शर्मा ओलीको कारणले मात्रै हो भन्ने सो गलत व्याख्या गरिरहेछन्। वास्तविक कुरा के हो भने त्यति बेला दुईटा के भनेदेखि पूर्व के भनेदेखि माओवादी र पूर्व एमाले नमिलेको भए यो स्थिति यो के भने चुनावको परिणाम आउनै सक्ने थिएन मेरो बुझाइमा। र त्यति बेला के हुन्थ्यो भनेदेखि बढी सङ्ख्यामा जित्थ्यो होला एमाले, तर अहिलेको जस्तो आउँदैन। त्यसकारण पहिलो कुरा के बुझ्नुपर्छ भनेदेखि यो के भने एकताकै कारणले 2/3 लगभग के जनमत प्राप्त गरेको भन्ने कुरा। दोस्रो कुरा के अरे ओलीले मेरो मात्रै कारणले ओलीको कारणले मात्रै आएको भन्ने यो भ्रमबाट पनि उनीहरू मुक्ति हुन जरुरी छ। यो के हो भने त्यो दुईटा पार्टी एक हुन्छ, एक भएपछि त्यो एउटा स्थायी शक्ति के बन्छ भन्ने विश्वासमा जनताले के गरेको त भन्दाखेरि आफ्नो मत दिएको होइन। भएको हुनाले त्यो चाहिँ के भनेदेखि भयो। अब त्यति बेला यो एकता हुँदाको अवस्था स्वाभाविक कुरा हो नि त। अर्को पार्टी पनि चलाइरहेको मान्छे ओलीजी र
यो एकता गर्दाखेरि प्रचण्डको मात्रै होइन ओलीजीको पनि बढी के भने जोड किन रहेको थियो। रहनुको कारण के हो भने ओलीजीले पनि त्यो कुरा देख्नु भएको थियो कि यदि माओवादीसँग तालमेल भएन भने चुनावमा सफलता बहुमत ल्याउन सकिँदैन भनेर उहाँले पनि जोडबाट गर्नुभएको थियो। त्यो गर्दाखेरि चाहिँ दुईटा पार्टीका अध्यक्ष बिचको एउटा सहमति भनेको तपाईँले भन्नुभयो नि आधी आधी कार्यकाल चलाउने भन्ने थियो। अब अहिले आएर पछि जब चाहिँ उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले बैमानी गर्न नियत गर्न सुरुवात गर्नु वास्तवमा गर्नु हुँदैन थियो। राजनीतिमा जो वचन बोलिन्छ नि जो वचनबद्धता हुन्छ नि दुईटै पार्टीले आधी आधी गर्नुपर्छ भनेको मतलब त कुरा के हो भने दुईटै तर्फका कार्यकर्ताहरूको लागि के भनेदेखि यो एकता प्रक्रियामा एउटा हार्दिकतापूर्ण होस् होइन यो मनोवैज्ञानिक रूपमा के एकता होस् भनेर त्यो गर्न खोजेको थियो नि। पछि उहाँ जब प्रधानमन्त्री भइहाल्नुभयो भएपछि उहाँले बैमान गर्न के सुरुवात गर्नुभयो भने प्रचण्डलाई कहाँ के भनेदेखि हामीले दिने भन्ने कहाँ छ भनेपछि प्रचण्डले नि के बुझ्नुभयो उहाँले पनि भने दुईटा पूर्व के भनेदेखि एमालेहरू मिले भने त उहाँको हैसियत त सानो छ त्यहाँ। त्यसमा आफूले के भने दाबी गरेर के लाग्यो भोलि गएर प्रचण्डले मलाई पनि त 2 वर्षको आदि कार्यकालको भनेको थियो नि तपाईँले भन्नुभयो भने त उहाँले त अहिले पनि दिइराख्नुपर्छ पूर्व एमालेहरू एक हुनुपर्छ भन्नेपछि त उहाँले के भन्नुभयो भने उहाँहरू पूर्व एमाले एक हुने भन्ने कुरा हुने बित्तिकै त प्रचण्डको प्रस्ताव त जब हावा खाइहालो खाएन। त्यो भएको हुनाले प्रचण्डले के बुझ्ने अब यो मैले आदिको एकता हुँदाको अब गर्ने प्रस्तावको सम्झौता हुँदाको अवस्थाको प्रस्ताव अगाडि सार्नु मलाई नै बुमर्याङ हुन्छ पार लाग्दैन भनेर उहाँले व्याख्या गर्नुभयो। पार्टी एकता नभाडियोस् भनेर प्रचण्डले चाहिँ प्रधानमन्त्रीको पद दाउमा राख्नु भएको हुन्छ। हो एकदम तपाईँले भन्नु अहिले भन्नु न अहिले एमालेको के भनेदेखि मूल शक्ति अहिले एमालेको मूल शक्ति पूर्व एमालेको मूल शक्ति भनेको ओलीजी छैन क्या। पूर्व एमालेको मूल शक्ति अहिले पनि रहेको भनेको कोसँग छ त भन्दाखेरि तलदेखि माथिल्लो कमिटीदेखि तल्लो कमिटीसम्म के हेर्ने हो भने माधव कुमार नेपाल र त्यसपछि के भनेदेखि अर्को वामदेव गौतम सर रहेछ सानो भाग मात्रै कोसँग रहेछ ओलीजीसँग रहेको छ होइन रहेको छ त भन्दाखेरि त के भनेदेखि त्यो अवस्थामा उहाँले के भनेदेखि त्यो प्रचण्डले बढी दाबी गरेको हो भने त के स्थिति आउँथ्यो। अहिले के भने दुईटै के पूर्व माओवादी र मूल हिस्सा एमालेको मूल हिस्सा के पूर्व एमालेको मूल हिस्साले तपाईँले राजीनामा दिनुहोस् तपाईँ पार्टीको निर्णयअनुसार चल्नुहोस् भन्दा तपाईँ टेर दिन भन्नुहुन्छ भने माओवादीले मात्रै भने टेर हुन्थ्यो त। त्यही त ठिक छ। अब यो जुन वैशाख 20 गते पार्टी सचिवालय बैठक डाकिएको छ त्यति बेला के निर्णय हुन सक्ने सोच्नु भएको छ तपाईँहरूले के आकलन गरिएको छ? अब यो सुन्नुहोस् अहिले चाहिँ के देखियो भनेदेखि हिजो जुन के मिटिङ सम्पन्न भयो नि त्यो मिटिङमा चाहिँ मान्छे चाहिँ के थियो भने कहीँ माधव कुमार नेपाल के भने आफ्नो अडानबाट विचलित हुनुहुन्छ कि वामदेव गौतम आफ्नो अडानबाट विचलित हुन्छ कि अथवा प्रचण्ड आफ्नो अडानबाट विचलित हुनुहुन्छ कि भन्ने किसिमको बाहिर आकलन थियो। तर हिजोको बैठकको के भनेदेखि त्यहाँको पिक्चर हेर्दाखेरि तस्बिर हेर्दाखेरि के देखिन्छ भने अब ओलीबाट सरकार पनि चल्दैन पार्टी पनि चल्दैन दुईटै पदबाट ओलीलाई बिदा गर्नुपर्छ भन्ने कुरामा सचिवालय सदस्यका प्रचण्ड माधव कुमार नेपाल अनि त्यसपछि के भनेदेखि वामदेव गौतम लगायतका के भने झलनाथ खनाल लगायतका उनीहरू के निष्कर्षमा पुगेको के देखिन्छ। र ओलीले त्यहाँ बैठकको उहाँको प्रस्तुतिबाट के देखिन्छ भनेदेखि मलाई मेरो प्रधानमन्त्री अहिले के भनेदेखि नखोसियोस् म तिमीहरूलाई पनि बरु के भने केही दिन्छु 3टा के भने अध्यक्ष बनाऊ वामदेवलाई के भनेदेखि प्रधानमन्त्री बनाऊ जस्ता किसिमका के भने हरियो घाँस देखाउने अथवा लोल देखाउने के अरे कुरा गर्नुभयो। तर त्यो बैठकको पिक्चर हेर्दाखेरि के हो भने उहाँहरू के भने त्यो पक्षमा के भनेदेखि व्यक्तिगत लाभ लिने भन्दा पनि पार्टी बचाउने कुरा हो। त्यसकारण के भने ओलीलाई राखेर पार्टी डुबाउ केही ओलीले दिएका केही के भनेदेखि अवसरहरू उपभोग गरेर पार्टी डुबाउने काम गर्नु हुँदैन भन्ने सोचको आधारमा उनीहरू पनि टसमस गरे ओली विरोधीहरू जति के भने छन् टसमस गरेको के भने देखिँदैन भएको हुनाले अब आउने चाहिँ के भने त्यही हिजोकै बैठकबाट अब के भनेदेखि यहाँ त के स्थायी समितिका सदस्यहरूले हाम्रो बैठक चाँडो बोलाइयोस् निर्णय गर्नलाई भनिरहेको छ नि त होइन। हिजोको बैठकले निर्णय गर्नुपर्ने
तर के मलाई लाग्छ त्यो हिजोको बैठकले निर्णय गर्न नसकेको कारण मलाई के लाग्छ भने प्रधानमन्त्री ओली नै अझै आफूलाई चलखेल गर्नको लागि विभिन्न उहाँले बहानाबाजीमा हिजोको बैठकबाट स्थायी समितिको बैठक बोलाउने निर्णय गर्न दिनु भएन। अब यो 20 गते त उहाँले के हुन्छ बसेपछि बाध्य भएर अब के हुन्छ त्यो बैठकले के बहुमतले के निर्णय गर्छ उहाँले रोके पनि रोकिँदैन नि त। अब त बहुमतले चाहिँ स्थायी समितिको बैठक बोलाउने भने त्यसलाई निर्णय गर्छ र स्थायी समितिको बैठक चाहिँ त्यो आधारमा बसिसकेपछि मैले देख्छु स्थायी समितिका अधिकांश सदस्यहरूको अहिले अभिव्यक्ति आइरहेको छ मिडियामा र त्यो हेर्दाखेरि के देखिन्छ भने स्थायी समितिले पनि अहिले के भने सचिवालयका बहुमत सदस्यहरूले प्रधानमन्त्री पत्नी त्याग गर्नुपर्ने अध्यक्ष पनि त्याग गर्नुपर्ने भनेर जुन अडान लिएको छ नि अब त्यो स्थायी समितिको के भने बैठकले पनि त्यही नै के भनेदेखि निर्णय गर्ने के भने सम्भावना छ। भनेपछि प्रधानमन्त्रीले सुरु गरेको हस्ताक्षर अभियानले पनि खासै काम नगर्ने देखियो। अब हेर्नुहोस् यो हस्ताक्षर अभियानको सुन्छ हस्ताक्षर अभियानको चाहिँ कुरो के हो भन्नुहुन्छ भने अहिले एउटा चाहिँ उहाँले कसले त्यो गलत सल्लाह दियो अघि नै त सल्लाहको विषय गर्नुभयो नि गलत सल्लाहको कुरा नबुझिकन अनावश्यक गरेको खर्च त बालुवा पानी हाले जस्तो हुन्छ नि। अब अहिले के सुनिरहेको छ भने प्रधानमन्त्री ओलीले चाहिँ आफ्नो संसद सङ्ख्याहरू के भनेदेखि बहुमत पुर्याउनको लागि उहाँले के भनेदेखि अब सही पनि नबनि सक्छ न्यूनतम के भने 10 करोडबाट सुरु भएको छ सांसदहरूको के भनेदेखि मूल्य भनेर नि अहिले बजारमा चर्चा छ नि त नहुन पनि सक्छ विरोधीले के अरे बदनाम गरेर नि भएको सुन्छ। तर जुन पात्र आज के भने हिजो जुन अवस्थामा थिए आज जुन अवस्थामा आज के भनेदेखि जस्ता पात्रहरू आज ओलीको क्याम्पमा पुगेछन् त्यसलाई हेर्दाखेरि तिनीहरू त्यसै पुगे होला भन्न पनि सकिँदैन नि त। त्यसकारण त्यहाँ पैसालाई नै खेल भएको हुनसक्छ भन्ने भन्छन्। अहिले त बजारमा त न्यूनतम पनि 10 करोडबाट सुरु भएको छ भन्ने कुरा आइरहेको छ। तर उहाँले यो गलत कुरा के हो भने ल एकछिन मानिलौँ संसदमा संसदीय दलमा उहाँको के भने बहुमत यो के भने दलीय सिस्टम संसदीय व्यवस्थाको त्यसको के भने सिद्धान्त के हो भने दल चल्ने भनेको के हो त पार्टी निर्णय अनुसार चल्ने न हो। जस्तो चुनावमा जाँदाखेरि को लड्छ त व्यक्ति लड्छ तर त्यो के दलले गरेको घोषणा पत्रको आधारमा जनताले मत पनि कसलाई दिन्छ दललाई दिन्छ अनि सरकार पनि कसले दिनुपर्छ त भन्दाखेरि दलले दिनुपर्छ अनि उम्मेदवार पनि कसलाई उठाउँछ भने ती त अन्य प्रतिनिधि मात्रै हुन् नि त त्यो पाएको जितेको कुरा चाहिँ कसले त दलले हो कि हैन। अनि दलले जे निर्णय गर्छ त्यही निर्णय कसले मान्नुपर्छ सांसदले मान्नुपर्छ पार्टीका सदस्यले मान्नुपर्छ। ल एकछिन मानिलो के भने उहाँको स्थायी समिति केन्द्रीय समितिले राजीनामा गर्ने प्रधानमन्त्रीले गर्नुपर्ने यसको विकल्प अर्को दिनुपर्ने भनेर निर्णय गर्यो अरे अनि त्यो के भने सांसदहरूले चाहिँ उहाँलाई बचाउन सक्छ त कारबाहीको विषय बन्दैन त्यो भनेको कुरा के हो भने एकदम के भने गलत के भने कुरा हो। फेरि दोस्रो कुरा के हो भने एकछिन मानिनु उहाँले अहिले के भने लो संसद उहाँले त के भने प्रधानमन्त्री हुनको लागि त आफ्नो दलमा 51% मात्रै ल्याएर हुँदैन नि त। उहाँले त के हो त भने टोटल्ली चाहिने जम्मा सदस्य सङ्ख्याको 51% ल्याउनु पर्ने छ। पहिला यस्तै त भयो नि पहिला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले नीति तथा कार्यक्रम के भने ल्याउनु भयो। उहाँ के भने त्यति बेला के भने गिरिजाप्रसाद कोइराला र भट्टराईको बिचको टसल चरम थियो। नीति तथा कार्यक्रम ल्याउँदाखेरि भट्टराई पक्षका सदस्यहरू उपस्थित भइदिएनन्। नभइदिएपछि के हो उहाँको केदेखि बजेट र नीति तथा कार्यक्रम पास हुन सकेन अनि उहाँको सरकार अलमत्ता परेको देखियो देख्ने बित्तिकै उहाँ के मध्यावधि निर्वाचनमा जानुभयो भएको हुनाले त के भने यो केपी ओलीसँग पनि संसद विघटन गर्न सक्ने एउटा पाटो बाँकी छ भन्ने कुरा जुन आकलन गरिएको छ होइन। अब यो सन्दर्भ तपाईँले गिरिजाप्रसाद कोइरालाको कुरा निकालिहाल्नु भयो होइन संसद विघटनको कुरा के छ यो सिनेरियोमा हामीले केपी ओलीसँग त्यो पावर छ संविधानले त्यस्तो खालको केही व्याख्या गरेको छ संसद विघटन गर्न सक्ने। एकदम तपाईँले सही कुरा अहिले गर्नुभयो। त्यो चाहिँ के हो भने पहिला अहिलेको म टुङ्ग्याउँछु यो संसदहरूको सङ्ख्या के भने बढाएर पार्टी निर्णयको विपरीत जान्छु भनेर जो सिग्नेचर त भने त्यो मुतको न्यानो हो त्यो काम नलाग्ने कुरा हो। यसमा यति टुङ्ग्या त्यसले त्यो चाहिँ के भने त्यो संसदहरूलाई अनावश्यक रूपमा के भनेदेखि यदि पैसै खर्च गरेको भने त्यो बालुवा पानी हाले जस्तो हो त्यसको केही अर्थ छैन। त्यसले बचाउन सक्दैन किन पार्टीको निर्णय नै के हुन्छ भने अन्तिम निर्णय हुन्छ। पार्टीको निर्णयको विपरीत संसद जान सक्दैन गयो भने त अहिले तपाईँ भन्नु न संसदहरूलाई कसैलाई हटाउनु पर्यो भने त पार्टीले कुनै बेला हटाउन सक्दैन हटाउन सक्छ नि त त्यसको सबै अधिकार कोसँग छ पार्टीसँग हुन्छ।
अब दोस्रो कुरा आयो के भने एउटा अहिले एउटा चर्चा के पनि चलिरहेको छ भने ओलीजीका के भने मान्छेका प्रधानमन्त्री ओलीका नजिकका मान्छेहरूले पनि बाहिरबाट हल्ला के गरिरहेका छन् होइन भोलि गएर प्रधानमन्त्री पद चाहिँ त्याग गराउनको लागि बाध्य गरायो पार्टीले भने हामी के भनेदेखि मध्यावधि निर्वाचनमा के भने प्रधानमन्त्री ओली जानुहुन्छ भनेर अहिले उनीहरूले एउटा धाक धम्की दिने कुरा पनि गरिरहेछ। तर उनीहरू के भने अहिले पनि उनीहरू के भने त्यो संविधान नहेरी बोल्छन् कि के हो मलाई छक्क लागिरहेछ। किनभने त्यो त भने 2047 सालको संविधानमा चाहिँ के व्यवस्था थियो भनेदेखि प्रधानमन्त्रीले आवश्यक ठानेको बेलामा संसद विघटन गर्न सक्ने भनेर संविधानमै प्रष्ट व्यवस्था गरेको थियो। अनि यो जुन 72 अहिलेको जुन संविधान बन्यो नि बन्दाखेरि के हो त भने त्यति बेला छलफल भयो दुईटा कुरामा। एउटा कुरा भने प्रधानमन्त्रीको लागि के तुरन्त अविश्वासको प्रस्ताव ल्याउने व्यवस्था गर्यो भने धेरै राजनीतिक अस्थिरता हुँदो रहेछ, चलखेल बढी हुँदो रहेछ। त्यसकारण 2 वर्षसम्म ल्याउन नपाउने व्यवस्था राख्नु पर्यो भने अहिले त्यही छ नि व्यवस्था। नभए दुनियाँ संसारको सबै डेमोक्रेटिक कन्स्टिट्युसनहरूमा प्रधानमन्त्री भएको 1 घन्टापछि पनि ल्याउन पाइन्छ क्या। तर नेपालमा त के राखियो 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन राखियो। अनि अर्को के भने यो प्रधानमन्त्रीलाई यो अधिकार दिँदा त त्यसको दुरुपयोग भयो। त्यसकारण यो संसद विघटन गर्ने अधिकारै प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने छलफल हो। भएपछि के हो भनेदेखि अनि किन त्यो कुरा नि के पहिला गिरिजाप्रसाद कोइरालाले नि संसद विघटन गर्दै मनमोहन अधिकारीले नै गर्दै शेरबहादुर देउपाले नि गरे नि त। तर त्यसको परिणाम त के आयो नेगेटिभ आएको हुनाले अब चाहिँ संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन। अटोमेटिकली प्रधानमन्त्री अर्को दिन नसक्ने अवस्था आयो भने विघटन आफै हुन्छ। तर प्रधानमन्त्रीलाई दिनु हुँदैन त्यो व्यवस्थै राखिएन। त संविधानमै त्यो व्यवस्था छैन कसरी संसद विघटन गर्नुहुन्छ उहाँले। यहाँ त अहिलेको संविधानमा त के भन्ने व्यवस्था गरेको छ भने संसदले जति बेलासम्म अर्को प्रधानमन्त्री दिन सक्छ त्यति बेलासम्म संसद विघटन हुँदैन। दिन नसक्ने अवस्था भयो भने मात्रै के हुन्छ विघटन हुन्छ। भने त यो त अहिले उहाँले संसद विघटन गर्ने भने त यो के भने नबुझेका मान्छेलाई बाहिर जनतामा एउटा भ्रम सिर्जना गर्ने कुरा हो। त्यो पनि सम्भव छैन। तर एउटै बाटो त के छ भने अनि कोहीले त के भन्छन् होइन संविधानमा त दिएको छैन। तर के भने उहाँको के भनेदेखि अनुकूलको राष्ट्रपति हुनुहुन्छ उहाँले सिफारिस गर्ने राष्ट्रपतिले के भने त्यसलाई भएछ त संसद विघटन हुन्छ नि त भन्छन् नि अहिले भन्दाखेरि मलाई के लाग्छ भने अस्ति अध्यादेश काण्डमा अनावश्यक रूपमा के भनेदेखि विवादमा के भने प्रधानमन्त्री ओलीले राष्ट्रपतिले तानिदिनु भयो नि त। आज के राष्ट्रपति नि विवादको घेरामा हुनुहुन्छ। किन राष्ट्र प्रमुखलाई कहिले पनि विवादको घेरामा तान्नु हुँदैन क्या। त्यो प्रधानमन्त्रीले उसको संरक्षण गरिराख्नु भयो विवादमा तान्ने होइन। तर के भने प्रधानमन्त्री जसले राष्ट्रपतिको संरक्षण गर्नुपर्ने हो उहाँलाई नै के गरिदिनु भने आफ्नो निस्वार्थलाई विवादमा तानिदियो। अब उहाँले सिफारिस गरेको भनेर संसद विघटन गर्दिन पनि गर्ने होला जस्तो मलाई किन लाग्दैन। यति गरिदिनु भयो अरे उहाँको बुद्धि पुगेन अरे विवेक पुगेन अरे भनेपछि त्यो मुद्दा त जान्छ नि त के भने सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले जाने भनेको त प्रधानमन्त्रीको निर्देशन अनुसार त हुने होइन। त्यहाँ त सर्वोच्च अदालतले फैसला गर्दा त संविधानमा भएको व्यवस्था अनुसार हो। तपाईँ देख्नुभयो नि त पहिला के भने मनमोहन अधिकारीले नि त संसद विघटन गरेको थियो नि त 12 भाद्र 2052 को फैसला चर्चित छैन। त्यही फैसलाले पुनर्स्थापना गरिदियो संसद र अनि के भनेदेखि शेरबहादुर प्रधानमन्त्री भएका हुन् भने अदालतले संविधान विपरीत संसद विघटन गरेको छ भने संसद पुनर्स्थापना गरिदिन सक्छ नि त। त्यो भएको हुनाले त्यति बेला त के हुन्छ भने ओलीजीको व्यक्तित्वलाई पनि भयानक ठुलो क्षति पुर्याउँछ। ओके अबको राजनीतिक निकास के हुन सक्ला त? ओलीको राजीनामा मात्रै हो त? ओलीको राजीनामा नै एउटा विकल्प हो? अब हेर्नुहोस् अब अहिलेको स्थिति के छ भन्नुहुन्छ भने अर्को ओलीको अगाडि भनौँ न राजनीतिक विकल्प ओलीको अगाडि एउटा संसद विघटनको नि भएन। अर्को अहिले चर्चा चाहिँ के पनि एउटा चलाइरहेका छन् भनेदेखि अब प्रधानमन्त्री ओलीलाई धेरै पार्टीले चेप्दै गयो भने प्रधानमन्त्री छोड्न बाध्य पार्यो भने अब के भने उहाँ चाहिँ पार्टी विभाजन गरेर पूर्व एमाले बिउताने मुडमा पनि हुनुहुन्छ। त्यसमा उहाँले के भनेदेखि बैठक पनि गरेर हिँड्नु भएको छ र सांसदहरूलाई के भने तपाईँ पार्टी विभाजनको लागि तिमीहरू तयार भएर बस भनेर नि किन भन्नुभएको छ भन्ने कुरा नै आएको छ नि त। तर यो कुरा के हुन्छ भने जस्तो कि अहिलेको कुनै कानुन छ नि त्यो के भने राजनीतिक दल सम्बन्धी जुन कानुन छ त्यो कानुनमा यो भइरहेको अहिले नेकपालाई विभाजन गरेर वैधानिकता प्राप्त गर्नको लागि के हुनुपर्छ भनेको केन्द्रीय समितिमा 40% सांसदमा 40% भनेर हुनु पर्यो। दुवै भएन भने के हुन्छ भने दल विभाजन गर्न पाइँदैन। अब उहाँको टाउको टेके पनि जे गरे पनि संसदमा चाहिँ अथवा कि यो विभिन्न प्रबल नपारेर 40% पुरै हाल्नुहुन्छ कि
तर के हो त भने केन्द्रीय समितिमा पुग्न सक्ने अवस्था पनि छैन। अब अस्ति उहाँले ल्याएको अध्यादेश के थियो भने त्यसैलाई टार्गेट त्यसैलाई टार्गेट एउटा मात्रै भए हुने, संसदीय दल मात्रै हुने भन्ने थियो। त्यो पनि उहाँले फिर्ता लिइहाल्नुभयो। अब फेरि ल्याउनु त मिलेन नि, भन्दा त उहाँलाई पार्टी विभाजन गर्ने अवस्था छैन। अब पार्टी वैधानिक रूपमा पार्टी विभाजन नभइकन के भने पूर्व एमाले बिउजाउनु भयो भने त उहाँको सबैको संसदहरूको गर्ने सभासद पद गइहाल्छ नि। अनि फेरि के पार्टी त्यति बेला के पार्टीले त्यो गर्दाखेरि पनि कारबाही गर्ला हैन, अरू पार्टी खोल्ने कारबाही गरेर सहसिता जान्छ। त्यो भएको हुनाले ओलीको अगाडि पार्टी विभाजन गर्ने भन्ने कुरा पनि गाह्रो छ। एकछिन मानिलो होइन सांसद जेसुकै होस्, म पूर्व एमाले के बिउजाएर नयाँ पार्टी बनाउँछु, म मदन भण्डारीको पार्टी बनाउने भनेर भन्दैछ नि। ए भाइ, हिजो मदन भण्डारीले जति बेला पार्टी त्यो मालेलाई त्यत्रो शिखरमा पुर्याउनु नि, त्यति बेला गिरिजाप्रसाद कोइरालाले गल्ती गरेका थिए। आम जनताको सेन्टिमेन्ट नेकपा त्यति बेलाको एमाले प्रति थियो। त्यति बेला के मदन भण्डारी आफ्नो करिश्मापूर्ण व्यक्तित्वलाई के गरेर जनतामा आकर्षित गरेको स्थिति थियो। यति बेला त प्रधानमन्त्री ओली उहाँको गुड बदनाम कसैलाई के भने कोही मान्छेलाई गाली गर्नु र अनपपुलर गर्नुपर्ने यो के भनेदेखि प्रधानमन्त्री ओलीको मान्छे भनिदियो यति भन्दै सिद्धिन्छ। त्यति अनपपुलर हुनुहुन्छ उहाँ हैन। उहाँ के भनेदेखि उहाँका वरिपरिका मान्छेहरूको नाम लिने बित्तिकै मान्छे के छिची र दूर गर्छ। गरेपछि भोलि पार्टी खोलेर पूर्व एमाले भन्ने नाम राखेर मात्रै पार्टी चल्छ र जनताले रेस्पोन्स गर्नु पर्यो नि, त्यो सम्भावना चाहिँ त्यो पनि किन उहाँको छैन। उहाँको लागि त अब अहिले त के हो भनेदेखि एउटै स्थिति उहाँको त न त संसद विघटन, न पार्टीको निर्णय गर्ने उल्लङ्घन, न पार्टी के भनेदेखि विभाजन, कुनै पनि त्यस्तो किसिमको छैन उहाँको लागि। त आफूले हित सोच्ने भने त अहिले मैले जे जति गल्ती गरेँ, पार्टीको निर्णय मानिन, मेरो कारणले पार्टीलाई जे जति क्षति भयो, आम निर्वाचनमा जनताले दिएको कुनै जनमतको मैले सही सदुपयोग गर्न सकिनँ, त्यसमा म यति % जिम्मेवार भएँ। मेरा वरिपरिका घेराहरूले यसरी फटाइ गरिदिएर मेरो दुरुपयोग गरेको हुनाले म त्यो आत्मालोचना गर्छु। म के भने पार्टी समक्ष आत्मसमर्पण गर्छु भनेर हात उठाउनु नै उहाँको लागि के भने सबभन्दा राम्रो कुरा हो। तर अहिले ओलीको राजीनामा नै राजीनामा, त्यो राजीनामा मात्रै होइन, उहाँले आत्मसमर्पण गर्ने आत्मालोचना साथ पार्टीमा मैले गल्ती गरेँ, त्यस कारण अब यो म गल्ती म दोहोऱ्याउँदिनँ। र अब यो राजीनामा पश्चात ओलीको राजनीतिक करियर पनि सकिने नै हो त। अब हेर्नुहोस्, अब ओलीजीले आफ्नो राजनीतिक जीवनमा जे जति आर्जन गर्नुभएको छ नि, त्यो सबै अहिले के खर्च गरिसक्नुभयो। त्यो के भने राजनीति गर्ने मान्छेको सम्पत्ति भनेको पैसा तर घर त होइन नि, गाडी त होइन नि, उसको भनेको जनआस्था हो। जब जनआस्था जति बढी हुन्छ उति त्यो सम्पन्न हुन्छ, जति त्यो घट्दै जान्छ के हुन्छ, ऊ के भनेदेखि राजनीतिमा गरिब हुँदै जान्छ। अब अहिले के भनेदेखि प्रधानमन्त्री ओली जनआस्थाको हिसाबले, जनविश्वासको हिसाबले, जनभरोसाको हिसाबले उहाँ टाट पल्टिसक्नुभयो। उहाँ छैन अहिले त। उहाँ के कुन के हुन्छ अहिले, उहाँ त के भने आफूसँग भएको के सम्पत्ति होइन, अहिले ऋणमा चलिराख्नु भएको छ। उहाँ ऋण गरेर चलाइराख्नु भएको स्थिति छ। भएको हुनाले अब त के भने प्रधानमन्त्री ओलीको जुन के भने जो राजनीतिक भविष्य हो, त्यो भविष्य धेरै सङ्कटग्रस्त। उहाँको हिजोको के भनेदेखि इतिहास धेरै धुमिल। जस्तो पनि गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनकालमा उहाँले के भनेदेखि पहिला जीवनको सङ्घर्ष गरेका सबै चिज 46 सालको परिवर्तन पछिका दिनहरूमा सबै सिद्ध्याउनु भएको थियो नि उहाँले। पछि उहाँ पछिको केले त जीवनको अन्तिम कालमा मर्ने बेला भने माओवादीलाई शान्ति प्रक्रिया ल्याएको कारणले होइन त। नभएदेखि प्रधानमन्त्री के अरे ओली के अरे गिरिजाप्रसाद कोइरालाको पनि राजनीतिमा के अरे उहाँ पनि टाट पल्टिनु भएको स्थिति थियो। तर पछिल्लो घटनाले उहाँलाई के गरेर बचायो। अब त्यस्तै के भने अहिलेसम्म त प्रधानमन्त्री ओली राजनीतिक रूपले टाट पल्टिनु भएको छ। उहाँलाई के भने स्वास्थ्यले साथ दियो भने र यो बिचमा पार्टीसँग उहाँले आत्मसमर्पण गर्नुभयो, पार्टीसँग उहाँ आत्मालोचित गर्नुभयो, जनतासँग उहाँले माफी माग्नुभयो र कुनै उहाँले यस्तो अवसर मेरो भूमिका निभाउने भने फेरि के भने राजनीति गर्ने मान्छे हो, फेरि पनि के भनेदेखि जनताको विश्वास पाउन सक्छ, जनताको भरोसा पाउन सक्छ।
गुमे फेरि पनि उहाँले के भने जनताको आस्था आर्जन गर्न सक्नुहुन्छ। सकिसकेको छैन, अझै पनि केही आशहरू छ। अब एउटा ठुलो प्रश्न यति बेला सबै नेपालीहरूलाई लागिरहेको प्रश्न चाहिँ के हुनसक्छ भने अब देशले पाउने अर्को प्रधानमन्त्री को हुन सक्छन्? अब हेर्नुहोस्, अहिले यो त खास गरेर अब यो देशको प्रधानमन्त्री को दिने भन्ने कुरा त अहिले पनि बहुमत त नेकपाकै छ। अब उसले प्रधानमन्त्री दिने पनि, हिजो प्रधानमन्त्री ओलीलाई दियो भने अब पनि प्रधानमन्त्री दिनुपर्ने कसले? नेकपाले, किन उसै बहुमत छ। अन्य बाहिरबाट त के प्रधानमन्त्री बन्दैन भएको हुनाले यो स्थितिमा जनभावनाको कद्दर गरेर, जन अपेक्षाको सम्मान गरेर चाहिँ पार्टीले के हो भनेदेखि उपयुक्त के भने प्रधानमन्त्री दिनु पर्यो। अब अहिलेसम्म के देखा परिरहेको छ भने यहाँ जस्तो के भने नेकपाभित्र अहिले चाहिँ लगभग के भनेदेखि पूर्व एमाले र पूर्व माओवादी को रूपमा अहिले त्यस्तो होइन त यसो अहिले त यसो अहिले के भने एउटा पक्ष ओली, एउटा पक्ष के भनेदेखि माधव कुमार नेपाल र वामदेव गौतम, एउटा के अरे प्रचण्ड, 3 कोणात्मक के छ यहाँ नेकपाभित्र के अरे देखा परेको छ। गर्दाखेरि अब अहिले सन्तुलनको हिसाबले अहिले त्यहाँ नेकपाभित्रको नि पूर्व एमाले भित्रको पूर्व एमालेहरू छन् नि अहिले नेकपाका, तिनीहरूको नि एउटा के सेन्टिमेन्ट जहाँ के ओलीजी नि खेल्न कोसिस गरिराख्नु भएको छ। यो सबै के हो त नि यो प्रचण्डले आफ्नो स्वार्थ पुरा गर्नको लागि यो सबै खेल खेलिरहेछ, आफू प्रधानमन्त्री हुनको लागि खेल खेलिरहेको छ भन्ने किसिमको जो प्रचारबाजी गरिरहेको छ नि, ती सबैले गर्दा पूर्व एमालेहरूलाई पनि इन्ट्याक्टमा राख्न र माओवादी र के एमाले बिचको के एकतालाई नि एउटा दह्रो बनाउनको लागि अहिले त उपयुक्त पात्र को देखा परेका छन् भने माधव कुमार नेपाल देखा परेका छन्। अहिलेको सन्तुलनको हिसाबले पनि अर्को मान्छे चाहिँ सम्भव के देखिन्छ। वामदेव गौतमको विकल्प होइन, वामदेव गौतम जस्तो के एउटा चाहिँ सेन्टिमेन्ट के थियो भने सबै प्रधानमन्त्री भए त्यो सरका मान्छे, वामदेव चाहिँ त्यो कुराबाट वञ्चित भए, किनभने संविधानै संशोधन थिए भन्ने सहानुभूति पार्टी पङ्क्ति नभएको थियो। आम जनताहरूमा पनि के वामदेव एकपल्ट बन्दै हुन्थ्यो भन्ने थियो। तर के हो त उहाँ जुन चुनावमा उहाँलाई हराइयो नि, चुनावमा के भनेदेखि हराइयो अथवा हार्नुभयो, त्यसको कारणले पनि प्रतिनिधि सभाको सदस्य नभएको हुनाले उहाँ त प्रधानमन्त्री बन्ने सम्भावना भएन नि त। अब तपाईँले हेर्नुहोस्, एउटा कहिलेकाहीँ इतिहासमा बहुत दुर्भाग्यपूर्ण घटना हुनुहुन्छ। गिरिजाप्रसाद कोइरालाले आफू प्रधानमन्त्री बन्नको लागि विरोधीहरूसँग मिलेर कृष्णप्रसाद भट्टराईलाई हराउनु भयो, तर त्यसको मूल्य नेपाली काङ्ग्रेसले धेरै महँगो तिर्यो, त्यसको मूल्य नेपाली राजनीतिले धेरै महँगो तिर्यो। त्यस्तै गरेर जस्तो कि भने वामदेव गौतम जुन हार्नुभयो नि, मेरो मैलेसम्म बुझेसम्म, मैले सुनेसम्म उहाँलाई हराउनको लागि ओलीकै मान्छेहरू प्रयोग भए अथवा ओलीजीकै निर्देशनमा उहाँलाई किन हराउने काम भयो। कयौँ त किन अहिले ओलीजीका सल्लाहकारको नाम पनि त्यहाँ किन जोड्छन्, होइन देख्छन्। त्यो भएको हुनाले के भने आज त्यसले गर्दाखेरि के हो भने एउटा के भने आफू प्रधानमन्त्री हुनको लागि आफ्नो प्रतिस्पर्धी कोही नहोस् भन्नको लागि सहकर्मी सहयोद्धा आफू सरको नेतालाई जो हराउने भूमिका त्यो गर्ने अलिक राजनीतिले गलत चिज हो। त्यसले पनि अब यहाँ अहिले सङ्कट ल्याउनुको पछाडि त्यो पनि एउटा कारण भएको हुनसक्छ भन्ने मलाई लाग्छ। ओके, अब एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। जसरी अस्ति भर्खर पक्राउ परेर रिहा हुनुभएको, साइबर क्राइमको आरोपमा पक्राउ परेर रिहा हुनुभएका भीम उपाध्याय, पूर्व सचिव भीम उपाध्यायले हिजो मात्रै आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएको छ, बरु ज्ञानेन्द्र शाहको कार्यकाल यति धेरै अधिनायकवादी थिएन जति 2 वर्ष ओलीको कार्यकाल अधिनायकवादी रह्यो, अथवा भनौँ त्यति त्रासपूर्ण रह्यो, भयभीत रह्यो भनेर उहाँले लेख्नु भएको छ। के साँच्चै नै अबको सिचुएसनमा गणतन्त्र लोकतन्त्र बिस्तारै धरापमा पर्दै गएको हो? अब अहिले भन्नुहोस्, अहिले नै अब धरापमै परिसकेको भन्ने कुरा त होइन, तर भीम उपाध्यायजीले लेख्नुभएको कुरा एउटा सत्य चाहिँ के हो भने जस्तो 46 सालको आन्दोलन हुनुभन्दा अगाडि पञ्चायतले केही यस्ता गर्ने राष्ट्रवादी विद्यार्थी मण्डलको नाउँमा केही मान्छेहरू गर्ने खडा गर्यो, जसको कामै के थियो त भन्दाखेरि गुन्डागिर्दी गर्ने। अहिले पनि मण्डले भन्ने शब्द छ नि, राष्ट्रवादी विद्यार्थी मण्डल, त्यहीबाट मण्डले भन्ने शब्द आएको। तिनीहरू काम त के थियो, कम्युनिस्ट काङ्ग्रेसका के भनेदेखि विद्यार्थीहरू क्याम्पसमा युनिभर्सिटीमा बोल्यो भने तिनीहरूलाई कुनै कुट्ने काम, उनीहरूको के भने बोली के भने बन्द गर्ने काम,
गर्थे त्यो के भने मण्डलले। अनि पछि अनपपुलर भयो के हो भने मण्डले भनेर के भने अनपपुलर हो। पछि गएर पञ्चायत 46 सालको आन्दोलन त्यसरी के भने सफल हुनुको पछाडि मण्डलले खेलेको नकारात्मक भूमिका पनि रह्यो। अब अहिले पनि देख्नुहुन्छ ओलीजीको वरिपरि पनि त्यस्तै मण्डले प्रकृतिका मान्छेहरूको जमघट के देखिन्छ, जसलाई त अहिले के भन्न थाले परिभाषा त्यति बेलाकोलाई सेता मण्डले भन्दा रहेछन् त्यो पञ्चायत कालकालाई, अनि काङ्ग्रेसका कालमा भएका त्यस्ता के भने मण्डले प्रवृत्तिकालाई काला मण्डले भन्दा रहेछन्। अहिलेका के भनेदेखि ओलीजीका वरिपरि अथवा वामपन्थीका आवरणमा गुन्डागिर्दी गर्नेहरूलाई के भने राता मण्डले भन्दा रहेछन्। अब ओलीजीका वरिपरि के अरे राता मण्डलेहरू छन्। कोही मान्छेलाई अस्ति देख्नु भएन उहाँका उजुरी दिन भनेरको त्यो के अरे डाक्टर सुरेन्द्र यादवले उजुरी दिन भनेर सरकारी वकिलो कार्यालयमा जाँदाखेरि ओलीजीका मान्छेहरूले लकडाउन तोडेर झन्डैले मारे अरे, जुलुस गरे भने सुन्नुभयो नि तपाईँले। अनि अरू मान्छेलाई पनि के भने त्यही कोही मान्छेलाई के भने टेलिफोन गरेर प्रधानमन्त्रीकै सल्लाहकारहरूले टेलिफोन गरेर पत्रकारलाई धम्क्याउने, अरूलाई धम्क्याउने, आफ्नै पार्टीका कार्यकर्तालाई के भने धम्क्याउनु, भीमरावले भने नि मलाई धम्काइयो भने होइन नि भएको हुनाले यस्तो के अरे जुन प्रवृत्तिहरू के भनेदेखि के भने छ होइन। अब यो प्रवृत्तिले पनि के गरिरहेको छ भनेदेखि अब यो यसले गर्दाखेरि के भने मानिसको विचार र अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्ने गर्ने किसिमका यिनीहरूले भूमिका निभाए। त्यसपछि अर्को के देखियो भने हेर्नुहोस्, लोकतन्त्र भनेको कुरा के हो भने नागरिकले बोलेन भने लोकतन्त्र कमजोर हुन्छ भनिन्छ क्या। त्यसैले नागरिक बोलेन भने बोल, नागरिकले सरकारको आलोचना गरेन भने त लो के हुन लाग्यो किन नागरिक बोल्यो भने न आफूले सरकारले गरेको गल्ती देखाइदिन्छ। त्यो भएको हुनाले नागरिकलाई बोल्नको लागि प्रोत्साहित गरिन्छ। के भने नागरिकलाई बोल्नको लागि के भनेदेखि मुख बन्द गरिदिने त निरङ्कुश व्यवस्था मात्रै हो। अब यसको ठिक विपरीत अहिले के देखेको छ, एवा त्यहाँ के भनेदेखि ती उसले भनौँ न पूर्व सचिव भीम उपाध्यायले के बन्दुक बोकेर बाहिर गएको थिए र फेसबुकमा के भने सरकारको आलोचना गरे, त्यति होइन त। त्यति गरेको भरमा उहाँलाई के भने के राख्यो त भनेदेखि त्यो बुढो मान्छेलाई पूर्व सचिव 7-10 दिनसम्म के भने थुनामा राख्दियो, लाग्नै नसक्ने साइबर ल लगाएर हेर्नुहोस्। अब अहिले मैले के सुने कि एउटा के नेविसङ्घकै कसो के रिजाल एकजना बहिनीले आफ्नो फेसबुक स्ट्याटसमा के भने के अपहरणकारी के भन्ने लेखेकोमा अहिले फेरि उनलाई पक्रेको छ अरे। ए बाबा नागरिकले त भन्छ अपहरणकारी हो कि होइन, अपहरणकारी हो भनेर प्रश्न उठाउन सक्छ। गिरिजाप्रसाद कोइराला भ्रष्टाचारी हो भनेर प्रश्न उठाउन सक्छ। भोलि त्यसको त टुङ्गो त नागरिकले उठाउने बित्तिकै हुने कुरा त होइन नि त, त्यो त टेस्ट हुने अदालतमा होला नि त। भन्ने बित्तिकै उसलाई अहिले साइबर क्राइम ल्याएर पनि थुनेको छ भनेपछि यसले त के देखाउँछ भने प्रधानमन्त्री ओली उहाँको वरिपरिको तत्त्व चाहिँ के भनेदेखि चाहिँ जो के भनेदेखि मण्डले प्रवृत्ति, लोकतन्त्र विरोधी प्रवृत्ति, नागरिकको बोल्ने अधिकारमाथि के भने विरोधी प्रवृत्ति। अहिले मिडियामा नि आएको कुरामा म हरेकपल्ट प्रधानमन्त्रीले बोल्दाखेरि उहाँले गाली गरेको कहाँ देख्छु भने मिडियालाई, पत्रकारलाई, बुद्धिजीवीलाई। एवं मिडिया पत्रकार बुद्धिजीवीको त उनीहरूको कुनै कर्तव्य र धर्मै के हो भने सरकारले गरेको काम गलत कुराको पनि देखाइदिने हो कि होइन। उसको धर्म निभाउँदाखेरि पनि के भनेदेखि मेरो के भने चाटुकारले जस्तो हो, मेरो पनि मिडियाले मेरो के भने प्रशंसा गरेन, चाटुकारिता गरेन, नागरिक समाजकाले मान्छेले गरेन भनेर भन्नु उपयुक्त कुरा त होइन नि। त्यस कारण अब अहिले चाहिँ के भने जुन किसिमले सरकारले के भनेदेखि त्यो पञ्चायतको अन्तिम जाने बेलामा 46 सालको समयमा जुन किसिमको प्रवृत्ति देखा परेको थियो, अरूलाई बोल्न नदिने अथवा के भनेदेखि शक्ति प्रयोग गरेर गुन्डागर्दी गरेर शक्ति प्रयोग गरेर अरूलाई के भनेदेखि हसोत्साही गर्ने नागरिकलाई जुन प्रवृत्ति थियो, त्यस्तै प्रवृत्ति अहिले सरकारमा के देखाएको नि परेको चाहिँ सही कुरा हो। अब यसले गणतन्त्र धरापमा परेको भनेर चाहिँ धेरै मान्छेले धराप पनि सक्छ कि होइन। एउटा के भनेदेखि अब ओलीजी र उहाँको वरिपरिका केही व्यक्तिहरूले यति गर्ने बित्तिकै गणतन्त्र धरापै पर्यो त भन्न सकिँदैन। यो गणतन्त्र भनेको त्यति सामान्य धक्काले जाने कुरा होइन। गणतन्त्र जाने बेला त कति बेला हो भने जति बेला जनताले नै यो व्यवस्थाप्रति अविश्वास सिर्जना त्यति बेला मात्रै जान्छ। न ओलीजीले भन्ने गरेर जान्छ, न कुनै अर्को जीले गरेर जान्छ होइन। भगुनाले गणतन्त्रलाई कमजोर बनाउने काम चाहिँ प्रधानमन्त्री ओली प्रवृत्तिले गरेको छ, तर अहिले के भने ढल्लै लागेको छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन।
हस् सर, कोरोनाको कहरका बावजुद पनि तपाईँको निवाससँगै आएर केही अन्तर्वार्ता लिने मौका दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। बडो धन्यवाद।